नेपालले अब इन्डियासँग खेल्नेछ। खेल सेप्टेम्बर 4 मा हुनेछ भने पाकिस्तान जस्तै नेपालले इन्डियासँग दिउँसो नेपाली समयअनुसार 3:15 गेम खेल्नेछ। नेपाललाई अझ धेरै प्र्याक्टिसको जरुरत छ। अब यो गेमपछि नेपालले आफ्नो क्रिकेट सुधार्छ भन्ने हामी सबै क्रिकेट समर्थकको आश रहेको छ। योभन्दा अघिको गेममा नेपालको फिल्डिङ प्रदर्शनको उत्तरार्धमा धेरै मिसफिल्ड र ड्रप क्याचहरू भएको थियो। यी त्रुटिहरूले पाकिस्तानलाई पर्याप्त रन जम्मा गर्न सक्षम बनायो र नेपाल हार्न पुग्यो। पाकिस्तानसँगको खेलपछि नेपाल एसिया कप खेल्नको लागि श्रीलङ्का पुगेको छ। 2023 पहिलो एसिया कपको गेम खेल्न पाकिस्तान पुगेको नेपालले पाकिस्तान विरुद्ध फराकिलो अन्तरले हार बेहोर्नु पर्यो। एसिया कपको पाकिस्तानसँगको खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। पाकिस्तानलाई हराउन नसके पनि नेपालले एसिया कपको पहिलो पाकिस्तानसँगको गेम निकै राम्रो खेल्यो। बलिङ र फिल्डिङमा राम्रो गरे पनि नेपालको ब्याटिङ लाजमर्ज रह्यो। नेपालले एसिया कपको गेममा पाकिस्तानलाई हराउन नसके पनि नेपालले आफ्नो तर्फबाट सक्दो कोसिस गर्यो। इतिहासमै पहिलोचोटि नेपाल एसिया कपमा पुग्नु, त्यहीमाथि पाकिस्तान जस्तो विश्व च्याम्पियन देशसँग सामना गर्नु र नेपालले यत्तिको पर्फर्मेन्स दिनु निकै ठुलो कुरा हो। नेपालले अब इन्डियासँग सेप्टेम्बर 4 श्रीलङ्काको पाल्याकेले स्टेडियममा गेम खेल्दैछ। नेपालको यो एसिया कपको दोस्रो गेम हुँदैछ। नेपालले पहिलो गेम पाकिस्तानसँग खेलेको थियो भने पाकिस्तानले नेपाललाई फराकिलो अन्तरले हराएको थियो। अब सेप्टेम्बर 2 इन्डिया र पाकिस्तानको गेम हुँदैछ। इन्डिया र पाकिस्तानले एसिया कपको गेम खेल्न लागेको भए पनि त्यो गेमको माहौल वर्ल्ड कपभन्दा कम हुने छैन। गेम इन्डियन स्ट्यान्डर्ड टाइम अनुसार दिउँसो 2:50 सुरु हुनेछ भने गेमको लागि सबै टिकटहरू बिकिसकेका छन्। हजुरहरू इन्डिया र पाकिस्तानको गेमको लागि कत्तिको एक्साइटेड हुनुहुन्छ र कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। नेपालले श्रीलङ्का पुगेर अर्को म्याचको लागि प्र्याक्टिस गर्न थालिसकेको छ। नेपालको ब्याटिङको कुरा गर्दा नेपालले ब्याटिङमा प्रदर्शन गर्न सकेन। नेपाल पहिलो 10 ओभरमै 3 विकेट गुमाएर बसेको थियो। यी सबै कुरालाई मध्यनजर गर्दै नेपालले अबको गेम खेल्ने हो भने नेपालले इन्डियासँग पनि निकै राम्रो प्रदर्शन गर्न सक्छ। नेपालले यो एसिया कपलाई आफ्नो चुनौतीको रूपमा लिन पर्नेछ। नेपालले गेम नजिते पनि यो एसिया कपबाट निकै राम्रो एक्सपिरियन्स लिएर आउनेछन्। जे भए पनि हामी क्रिकेट समर्थकलाई आश भने जहिले पनि जागिरहनेछ। हेर्दै जाम यो पालिको ट्रफी कसले उचाल्छ। आजको लागि यति नै। नेपाली क्रिकेट अपडेटहरू बारे अरू पनि जानकारी लिन मन छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। म विशेष हजुरहरू सामु नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। And silently, it could build and build until you finally see. Whoa, it's taking over. Damn, no closure. Moving closer. No excuse.